Sponsored by टाटा 407 मिनी ट्रक। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। दर्शकवृन्द नमस्कार। समृद्ध नेपालको परिकल्पना तब मात्र सम्भव हुन्छ जब हरेक नागरिकलाई विकासको अनुभूति हुन्छ। आइसिआइडीको प्रस्तुति विकास र समृद्ध नेपाल निर्माणमा हातेमालो र पहरेदारी गर्ने कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईलाई स्वागत छ। म करिश्मा कार्की। दर्शकवृन्द आजको एपिसोडमा सरकारले ललितपुरको गोदावरीमा निर्माण गर्न लागेको ठूलो क्षमताको सवाहालको विषयमा तयार पारेका विशेष रिपोर्टहरू छन्। साथै नियमित डेभलपमेन्ट समाचारहरू पनि छन्। कार्यक्रम अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द कार्यक्रमको सुरुमा हेरौं डेभलपमेन्ट समाचार। शहरी विकास मन्त्री गोपाल कृष्ण श्रेष्ठ तथा मन्त्रालयका सचिव डाक्टर रमेश प्रसाद सिंहले नगर विकास कोषका विविध कार्यहरूका बारेमा जानकारी लिनुभएको छ। विकास कोषले कोषका कार्यक्रमहरू र आगामी कार्यदिशाका बारेमा जानकारी गराएको हो। मन्त्री श्रेष्ठले कोषलाई अझ सुदृढ र सबल संस्थाका रूपमा स्थापित गर्न मन्त्रालयका तर्फबाट प्राथमिकताका साथ कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कोषको पुँजी संरचना वृद्धिसँगै शहरी पूर्वाधार विकास निगममा रूपान्तरण गर्नका लागि प्रस्तावित शहरी पूर्वाधार विकास निगम ऐनलाई कार्यान्वयनमा ल्याउन मन्त्रालयको तर्फबाट महत्त्वपूर्ण पहल हुने मन्त्री श्रेष्ठको भनाइ छ। मन्त्री श्रेष्ठले कोषले अघि सारेका नवप्रवर्तक आयोजनाहरू शहरी पूर्वाधारका लागि अत्यावश्यक भएकोले त्यस्ता आयोजनाहरूको विशेष प्राथमिकता दिई अगाडि बढाउन निर्देशन समेत दिनुभएको छ। सङ्घीय संसदको विकास तथा प्रतिनिधि समितिको टोली जुम्ला पुगेको छ। सभापति तथा सांसद कल्याणी कुमारी खड्का सहितको टोली कर्णालीको विकास निर्माणका गतिविधिहरूको अनुगमनका लागि जुम्ला पुगेको हो। विकास समितिको टोलीले जुम्लामा राजनीतिक दल, नागरिक समाज, जनप्रतिनिधि र सरकारवालाहरूसँग छलफल गरेको छ। समितिले सदरमुकाम खलङ्गामा गरेको अन्तर्क्रियामा स्थानीय सरकारवालाले कर्णाली राजमार्गको स्तर उन्नति सहित विकासमा बजेट अभाव भएको बताएका छन्। कर्णालीमा भइरहेका विकास तथा कर्णाली राजमार्ग, कर्णाली करिडोर सहितका सडक अनुगमनपछि जुम्ला पुगेको समितिको टोलीले यस क्षेत्रमा समानताको आधारमा नभई समतामूलक बजेट आवश्यक रहेको जनाएको छ। त्यसका लागि सरकारलाई विशेष ध्यानाकर्षण गराउने समितिकी सभापति कल्याणी कुमारी खड्काले बताउनु भएको छ। दर्शकवृन्द कार्यक्रममा आजका विशेष रिपोर्टहरू बाँकी नै छन्। त्यसअघि छोटो विश्राम। आयो 407 बुढो 407 आयो 407 बुढो 407 काठमाडौँको गल्लीमा टाटा 407 माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने जहाँ पनि लोड अनलोड गर्न मिल्ने आयो 407 भरपर्दो किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक। छोरा, मैले पाएँ तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाई मेरो मुठीमा छ। सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक, एक्सेस टु ऑल। हर एक दिन 10,000 हर एक दिन 10,000 जब सिटी एक्सप्रेस साथमा 10,000 हातमा विदेशबाट पैसा पठाऊ यसपालिको चाड पर्वमा
सिटी एक्सप्रेस मार्फत यस चाडपर्वमा विदेशबाट पैसा पठाई हरेक दिन 1 जनाले 10,000 नगद पुरस्कार पाउन सक्नुहुनेछ। सिटी एक्सप्रेस मनी ट्रान्सफर, जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस। धारामा जाने, धारामा गइसकेपछि साबुन लिने, साबुन ल्याइसकेपछि सुरुमा चाहिँ फिज निकाल्ने, स्टेप 1 भन्छ। त्यसपछि एकले अर्को हातको औँलाको बिचमा चाहिँ मजाले रगड्ने, यसलाई स्टेप 2 भन्छ। त्यसपछि त्यस्तै गरी ब्याक, त्यसपछि अर्को हातले त्यो हातमाथि, यो स्टेप 3। त्यसपछि इन्टरलक गर्ने, फेरि अर्को हातले, यो 4। त्यसपछि यो हाम्रो त्यो इन्टरलक गर्दाखेरि बुढी औँला छुटेको थियो, अब बुढी औँला समेत हामीले धुने। त्यसपछि बाँकी हुन्छ औँलाको टुप्पामा अथवा नङभित्र चाहिँ भएको फोहोरलाई चाहिँ मजाले हत्केलामा रगड्ने। त्यसपछि अर्को हातले नि, यो स्टेप 6 भयो। यो धोइसकेपछि त्यो माडिसकेपछि फेरि धारामा चाहिँ सेम अप्लाई गरेर चाहिँ मजाले धुने। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। उपत्यकामा कुनै ठुला सभा वा कार्यक्रम गर्नु परेमा कि त खुल्ला मञ्च कि त कुनै खुल्ला ठाउँ खोज्नुपर्ने बाध्यता अझै टरेको छैन। देशले विभिन्न शासन फेर्ने एउटा खुल्ला मञ्च पनि अहिले खुल्ला रहेन। त्यसो त केही ठुला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा तथा कार्यक्रमहरू उपत्यकाका होटलहरूमा पनि भए। यही समस्याको समाधान खोज्दै सरकारले उपत्यकाभित्र ठुला क्षमता भएको सभा हल निर्माणको कार्यलाई तीव्रता दिएको छ। हेरौँ एक रिपोर्ट। सरकारले उपत्यकामा ठूला सभा तथा कार्यक्रम गर्न ठूलो क्षमताका सभा हल निर्माणको कार्यलाई प्राथमिकता दिएको छ। ठूला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सभा गोष्ठी तथा कार्यक्रमहरू गर्न होटलहरूमा महँगो पैसा तिर्नु परेको छ। एउटा काठमाडौँको भ्रिकुटी मण्डपमा रहेको राष्ट्रिय सभा हल, जसमा 500 सिट क्षमताको छ भने अर्को अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा अहिलेको संसद भवन छ। त्यसको वैकल्पिक अर्को हलको अभाव पूर्ति गर्न सरकारले 2076 असोज 20 गतेबाट ललितपुरको गोदावरीमा करिब 3000 सिट क्षमताको सभा हल निर्माण कार्य सुरु गरेको हो। करिब 43 रोपनी क्षेत्रफलमा निर्माणाधीन सो हल केसी समानान्तर जेभीले 58 करोड 26 लाख रुपैयाँमा ठेक्का पाएको थियो। शहरी विकास तथा भवन निर्माण विभागले निर्माण गर्न लागेको उक्त हल सम्झौता अनुसार यही कार्तिक 27 गतेसम्म निर्माण सम्पन्न गर्नुपर्नेछ। यद्यपि कोरोनाका कारण भएको बन्दाबन्दीका कारण लामो समय काम हुन नसकेकाले निर्माणको म्याद लम्बिने निश्चित छ। 7 महिनासम्ममा सकिने रहेछ। बीचमा 2 महिना जति हामीले रुख कटान गर्न र त्यहाँ सेन्ट जेभियर्स स्कुलको टहराहरू थिए, तिनीहरूको व्यवस्थापन गर्नको लागि अलिकति समय लाग्यो। तर अब त्यही बिचमा चैतदेखि लकडाउन भयो, कोभिडको कारणले कामहरू रोकियो, समयमा काम सम्पन्न हुन सकेन। अब हामी आउने माघभित्र यसलाई निर्माण सम्पन्न गरेर फागुन 3 गते यसको उद्घाटन गर्ने, फर्मली उद्घाटन गर्ने हाम्रो लक्ष्य छ। त्यसको लागि स्ट्रक्चरका मेजर कामहरू सम्पन्न भइसकेका छन्। माथि ट्रसको छाना राख्ने र केही अलिकति साइडमा साना हलहरूमा थोरै ढलानको कामहरू बाँकी छ। प्रगति चाहिँ भौतिक प्रगति 65% मात्रै छ। प्रतिशतको हिसाबले अलिकति कम देखि 65 भने कम हो, 100%, 35% अझ बढी बाँकी छ। त त्यो भित्र गर्ने फिनिसिङका कामहरू बाँकी छ र त्यो हामी माघ महिनासम्म सम्पन्न गर्ने गरी काम अगाडि बढाउँछौँ। त्यसको सम्झौता रकम चाहिँ 58 करोड 24 लाख, सायद 58 करोड 24 लाख रुपियाँको हो। यो 3000 जना एकैपटक बसेर सम्मेलन गर्न सकिने त्यो क्षमताको सभा हल हो। यो सभा हल हालसम्मकै नेपालको सबैभन्दा ठूलो हल बन्नेछ। यसअघिको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भनिएको नयाँ बानेश्वरमा रहेको हालको संसद भवन 800 सिट क्षमताको छ। शहरी विकास तथा भवन निर्माण विभागका अनुसार नयाँ सभा हल बनाउँदा पहिलाको भन्दा ठूलो क्षमताको चाहिन्छ भन्ने लागेर यो सभा हल बनाउने निर्णय गरिएको हो। पछिल्लो समय बिमस्टेक तथा लगानी सम्मेलन जस्ता अन्तर्राष्ट्रिय सम्मेलन सोल्टी होटलमा गरिएको थियो। अब यो भवन बनेपछि भने ठूलो हलको अभाव टर्नेछ।
काठमाडौँमा अन्तर्राष्ट्रिय स्तरको या राष्ट्रिय स्तरकै पनि अलिक ठुला सभा सम्मेलनहरू गर्नु पर्यो भने ठाउँको अहिले अभाव रह्यो। पहिला अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र बानेश्वरमा त्यस्ता कार्यक्रमहरू हुने गर्थे। आजकल त्यो संसदले प्रतिनिधि सभा राष्ट्रिय सभाको संसदको काम कारबाहीहरू त्यहाँ हुने भएको हुनाले आजकल अन्तर्राष्ट्रिय स्तरका ठुला सभा सम्मेलन गर्ने ठाउँको अभाव भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो निर्माण सम्पन्न गर्ने गरी नेपाल सरकारले विशेष निर्णय गरेर 2076 कार्तिक 20 गते हामीले कन्ट्र्याक्ट अवार्ड गऱ्यौँ 5 महिनामा निर्माण सम्पन्न गर्ने भनेर। यद्यपि त्यो आफैमा एम्बिसियस थियो, महत्त्वाकाङ्क्षी थियो। हल तत्काल चाहिने भइसक्यो। अब एकदमै चाहिँ काठमाडौँमा एउटा कार्यक्रम गर्नुपर्यो भने अन्तर्राष्ट्रिय समुदायमा हामीले चाहिँ कार्यक्रम गर्ने स्थलको पनि ठाउँ छैन भनेर बस्नुपर्ने, त्यसको कारणले कार्यक्रमहरू चाहिँ विदेशतिर चाहिँ आफै विदेशतिर जानुपर्ने त्यस्तो अवस्था भएको हुनाले नेपालमा पनि हामीसँग ठाउँ छ र हामीले तत्काल गर्न सक्छौँ भनेर यो 3000 को तत्काल 6 महिनाभित्रै सम्पन्न गर्ने भन्ने लक्ष्य राखेर चाहिँ हामीले थालेका थियौँ। ठुलो सभाहालको अभाव खड्किएकाले सरकारले विकल्प खोज्ने क्रममा नयाँ भवन बनाउने तयारीमा जुटेको हो। सोही सिलसिलामा पहिला भक्तपुरमा जग्गाको खोजी गरियो। विभागले नेपाल राष्ट्र बैङ्कको जग्गा लिने विचार गरे पनि बैङ्कले जग्गा नदिएपछि गोदावरीमा रहेको सरकारी जग्गामा बनाउने निर्णय गरिएको थियो। अलिकति तत्कालै छोटो अवधिमा एउटा ठुलो सभाहाल बनाउन सकिन्छ कि भनेर हामीले उपत्यकाका विभिन्न ठाउँमा जग्गाको खोजी गऱ्यौँ। त्यो मध्ये त्यहाँ जग्गा उपलब्ध पनि भयो। एक्सेसिबिलिटीको हिसाबले र अन्य कुराको हिसाबले त्यो जग्गा उपयुक्त लाग्यो र बनायौँ। यो पहिला भक्तपुरमा बनाउने भनेर निर्णय भएको थिएन। अब जग्गा हेर्ने क्रममा त विभिन्न ठाउँहरूमा हेरियो। यो सल्लाहकारी स्थित एउटा जग्गाको कुरा चाहिँ अब त्यहाँ बनाउन सकिन्छ कि भनेर पहिला हेरेको हो यो बनाउनुभन्दा अगाडि। तर अब जग्गा प्राप्तिमा पनि विभिन्न कुराहरू हेर्नुपर्ने हुन्छ। त्यो सहज रूपमा प्राप्त हुने जग्गा पनि हुनु पर्यो। यो गोदावरीमा हेरियो, उपयुक्त लाग्यो, त्यही छनौट गरियो। हाल निर्माण हुन लागेको यो भवन 112 रोपनी क्षेत्रफलमा बन्नेछ, जसमा सभाहालको क्षेत्रफल 45 मिटर चौडाइ र 106 मिटर लम्बाइको रहेको छ। यस्तो बन्नेछ सिटी हल। मुख्य हलमा प्रवेश गर्नुअघि उत्तर र दक्षिण दिशामा 2 तल्ला बराबरको उचाइ भएका 2 बहुद्देश्य हल हुनेछन्। मुख्य हलमा न्यूनतम 3000 व्यक्ति अट्न सक्ने सिट रहने, कार्यक्रम प्रस्तुतिकरणका लागि मञ्चका साथै आवश्यक अन्य ठाउँ तथा कक्षहरू हुनेछन्। कार्यालय कक्ष, भिआइपी कक्ष, सहायता कक्ष भएको ब्लक 3 तल्लाको हुनेछ। साथै आवश्यकता अनुसार शौचालयहरूको व्यवस्था गरिनेछ। मुख्य हलसँगै निर्माण हुने साना हल तथा अन्य कक्षहरूको ब्लक समेत समिति बाहिरबाट समग्र एउटै भवन संरचना देखिने गरी सिटी हल सम्मेलन केन्द्र निर्माण हुनेछ। मुख्य हलसँगै 16 रोपनी 2 आनामा बगैँचा तथा हरियाली पार्क रहनेछ। साथै 13 रोपनी 1 आनामा पार्किङ रहनेछ। गोदावरीको बस पार्क सँगै जोडिएको जग्गामा यो हल 7 दोपाटोदेखि 8 किलोमिटर टाढा पर्छ। दर्शकवृन्द, निर्माणाधीन यो सभा हल हालसम्मकै ठुलो सभा हल हो। यो निर्माणको अन्तिम चरणमा रहेको छ। अब यो हल बनेसँगै उपत्यकामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलन तथा कार्यक्रमहरू गर्न होटलका हलहरू भाडामा लिनुपर्ने बाध्यता लगभग अन्त्य हुनेछ। हेरौँ एक रिपोर्ट। ललितपुरको गोदावरीमा निर्माणाधीन हलको गत कार्तिक 16 गते आइतबार प्रधानमन्त्री केपी शर्मा ओलीले अवलोकन गर्नुभयो। प्रधानमन्त्री सहित कृष्ण गोपाल श्रेष्ठ सहितको टोली हलको हालसम्मको प्रगति विवरणबारे जानकारी लिन गोदावरी पुगेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले अबको 3 महिनाभित्र निर्माण कार्य सम्पन्न गर्न निर्देशन दिनुभएको छ। नेकपाको सरकार बनेको 3 वर्ष पुगेको दिन अर्थात् फागुन 3 गते हलको उद्घाटन गर्ने तयारी भइरहेको छ। माघ भित्रमा सम्पन्न गरी फागुन 3 गते उद्घाटन गर्ने व्यवस्था मिलाउन शहरी विकास तथा भवन निर्माण विभागलाई मन्त्रालयले निर्देशन समेत दिएको छ। अहिले 5 महिनाको अन्तरालको अवधिमा हामीले काम गरिसकेका छौँ र त्यो अवधिसम्ममा हाम्रो करिब चाहिँ 65% प्रगति चाहिँ अहिले सम्पन्न भइसकेको अवस्था छ। आगामी 3 महिनाभित्र अब यसलाई सम्पन्न गरेर ह्यान्डओभर गर्ने, सञ्चालनमा ल्याउने भन्ने टार्गेट अनुसार चाहिँ हामी काम गरिरहेछौँ। प्रधानमन्त्रीज्यूले 2-4 दिन अगाडि जुन गोदावरीको 3000 सभाहालको साइटको निरीक्षण गर्नुभएको थियो,
अहिलेसम्मको प्रगतिलाई सन्तोषजनक मान्नु भएको छ, हामीलाई लागेको छ। अनि उहाँले चाहिँ निर्देशन पनि दिनुभएको छ कि अबको 3 महिनाभित्र यो हललाई सम्पन्न गरौँ र अनि त्यसपछि चाहिँ उद्घाटन गर्ने कार्यक्रम राख्नुपर्छ भन्ने किसिमको निर्देशन दिनुभएको छ। क्वालिटीमा गुणस्तरमा कुनै पनि कम्प्रोमाइज नगरिकन एकदम चाहिँ भव्य आधुनिक भवन, नेपाली शैलीको भवन चाहिँ निर्माण होस् भन्ने उहाँको आकाङ्क्षा अनुसार चाहिँ त्यो डिजाइन र त्यो काम चाहिँ भइराखेको अवस्था छ। 2076 असोज 20 गतेबाट निर्माण सुरु भएको यो हल यही कार्तिक 27 गतेभित्र सम्पन्न गरिसक्नुपर्ने थियो। कोभिड-19 का कारण समयमै निर्माण कार्य सम्पन्न गर्न नसकिएको शहरी विकास तथा भवन निर्माण विभागले जानकारी दिएको छ। विभागका अनुसार हाल 65% काम पुरा भएको छ। 43 रोपनीमा निर्माणाधीन यो भवन 11 रोपनीमा सिटी हल, 3 रोपनी 3 आनामा आन्तरिक सडक, 16 रोपनीमा बगैँचा, हरियाली र 13 रोपनी क्षेत्रफलमा पार्किङ गर्ने गरी निर्माण भइरहेको छ। यसमा इन्ट्रान्सको लागि दायाँ बायाँ दुईतिरबाट इन्ट्रान्स हुन्छ र इन्ट्रान्समा पनि अब त्यो 3000 जना मान्छेहरू दुईतिरबाट बाँडिने हिसाबले झन्डै 400 जना अट्ने दुईवटा साना इन्ट्रान्स हलहरू छन्। त्यो इन्ट्रान्स हलहरू पनि आवश्यक परेमा प्यारललले अरू कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्छौँ हामीले। यो थिएटर जस्तो पुरै स्लोपको हुने छैन। हलको अगाडिको केही भाग सम्मो र पछाडि केही भाग मात्रै स्लोप हुनेछ। भवन 1 तल्लाको हुनेछ। मूल भवनको दुवैतिर साना साना 2 कोठा हुनेछन्। हलको 2 भागमा साना कोठा मल्टिपर्पोज हलका रूपमा पनि प्रयोग गर्न मिल्ने गरी निर्माण गरिनेछ। हलको अघि रहेको मञ्चको दुवैतर्फ LED स्क्रिन राखिनेछ। मुख्य हलको पछाडि पनि केही कोठाहरू हुनेछन्। भिआइपीहरू सिधै मञ्चमा आउनु पूर्व बस्नका लागि हलको पछाडि होल्डिङ रुमहरू बनाइनेछ। करिब 12 रोपनी क्षेत्रफल चाहिँ सभा हलले ओगटेको छ। त्यसपछि अनि 3 रोपनी 3 आना जग्गा चाहिँ हाम्रो आन्तरिक सडक छन्, त्यहाँ इन्ट्रान्सको लागि वरिपरि गाडीहरू लाने। अनि 16 रोपनी 2 आनामा चाहिँ आकर्षक बगैँचा र हरियालीको पार्क व्यवस्थापन गर्ने भन्ने छ र अनि 13 रोपनी 1 आना जग्गा चाहिँ भेहिकल पार्किङको लागि छुट्याइएको अवस्था छ। यो सँगै शहरी विकास तथा भवन निर्माण विभागले 5000 सिट क्षमताको हल बनाउने प्रक्रिया पनि थालेको छ। विभागका अनुसार 5000 सिट क्षमताको हल अन्तर्राष्ट्रिय स्तरको हुनेछ। भक्तपुर जिल्लामा बनाउने गरी यसको अध्ययन तथा डिजाइन भइरहेको छ। त्यो पनि हामीले डिजाइन प्रतिस्पर्धा गराएर आर्किटेक्टहरूको बिचमा डिजाइन प्रतिस्पर्धा गराएर त्यसमा उत्कृष्ट डिजाइन छनौट गऱ्यौँ र त्यो अनुसार त्यसको डिटेल डिजाइन पनि लगभग अब अन्तिम चरणतिर छ। त्यो नागरिक उड्डयन प्राधिकरणको भक्तपुर सानो ठिममा रहेको जग्गामा बनाउने हाम्रो प्लान हो। तर अब अहिले तत्काललाई चाहिँ 3000 सिट क्षमताको सभा हल गोदावरीमा भइसकेपछि अलिकति देशको अहिलेको यो कोरोनाको कारणले प्रभावित अर्थतन्त्रलाई समेत ध्यानमा राखेर त्यसलाई अलिकति थोरै पछाडि गर्ने कि भनेर हामीले थप डिजाइन बाहेक अन्य थप काम कारबाहीहरू केही गरेका छैनौँ। त्यसलाई काठमाडौँमा विशेष त 5000 क्षमताको त्यो पनि एकदम बहुद्देशीय अन्तर्राष्ट्रिय स्तरको सभा हल नै बनाउने भन्ने एउटा अर्को कार्यक्रम पनि नेपाल सरकारको छ। तर त्यो 5000 क्षमताको सभा हलको लागि हामीले डिजाइन कम्पिटिसनबाटै एउटा चाहिँ प्रारूप डिजाइन पनि भएको छ। त्यो प्रारूप डिजाइन अनुसार चाहिँ अहिले हामीले विस्तृत इन्जिनियरिङ डिजाइनहरूको काम पनि गरिराखेको अवस्था छ। त्यो यदि डिजाइनको काम चाहिँ अहिले डिजाइनकै चरणमा छ, त्यो सम्पूर्ण कामहरू सिद्धिया छैन। स्ट्रक्चरल डिजाइनको कामहरू अन्तिम चरणमा पुगिसकेको छ। यी 2 हल निर्माण भएपछि नेपालमा कुनै पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा तथा कार्यक्रमका लागि हलको अभाव हुने छैन। यद्यपि गोदावरीको हल निर्माण सम्पन्न भएर प्रयोगमा आएपछि एउटा समस्या समाधान हुनेछ। तर यतिले मात्र नेपालमा भोलिका दिनमा हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रमहरूका लागि पर्याप्त हुने छैन। विभागले अहिलेको योजना अनुरूप अर्को सभा हल समयमा नै निर्माण हुन जरुरी छ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरममा आज प्रस्तुत भएका विषयवस्तु तपाईलाई कस्तो लाग्यो? तपाईको सुझाव तथा प्रतिक्रिया हाम्रा लागि मार्गदर्शक बन्नेछन्। विकास र समृद्धिका मुद्दा उठाउन नेपालको एकमात्र दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमलाई अझ परिष्कृत गर्ने दायित्व पनि तपाईँ दर्शकहरूकै हो। यो कार्यक्रम तपाईहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजका लागि हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
आमा यो शब्द आफैमा माया र ममताको मिठो पारिभाषिक शब्द हो। यसै शब्दले मलाई नारी बनाइदिएको छ। सुनसान गल्लीहरूले मलाई नै चितोरी जस्तै लाग्छ, गिज्जाइरहे जस्तो लाग्छ। सहरको उखुस मुकुस वातावरण र मान्छेहरूको भिडमा समेत आफ्नो एक्लोपनले मलाई निरन्तर गिजाइरहे जस्तो लाग्छ। जीवन बाँच्न जाने यो संसार साह्रै सुन्दर छ र नजाने जीवन आफैमा समस्याको जङ्गल पनि हो। जसरी मान्छेलाई ससाना खुसीले खुसी दिलाउन सक्छ, त्यसरी नै ससाना दुःखले बेखुसी पनि दिलाउन सक्छ। ससाना पाइलाले मलाई नै खोजे जस्तो लाग्छ। ओहो, अन्दाज नै थिएन मलाई यसरी एक मुस्कानले खुसीको महसुस गराउँछ भनेर। माया, प्रेम, ममता, मातृत्व, वात्सल्य, सायद यी शब्द नै काफी छन् नारीको लागि एक जीवन बाँच्न। समाजले नस्वीकारे पनि, नारी र पुरुषको दोसाथमा बाँचे पनि सायद म ममता र प्रेमको अर्थले पूर्ण भएकी छु। खुसी क्षणिक हुन्छ रे, तर खुसी भन्ने कुरा सायद यही नै होला, अरूलाई समेत आफ्नो महसुस गर्नु र गराउनु। तर अफसोस जिन्दगीको बेलगाम छालहरू किन हरेक क्षण मेरो जीवनमा आउँछ। उफ, यो पल, यो खुसी मेरो पोल्टामा आइदिए कति आनन्दित हुने थिएँ म। कसैले मलाई आफ्नो बनाए कति खुसी हुन्थेँ म, कति आनन्दित हुने थिएँ सायद म त्यस दिन। कति शून्य थियो मेरो जीवन, सबै कुरा भएर पनि कति खाली खाली थिएँ म। तर आज मनमा एउटा फुल फुलेको छ, भित्रभित्र सुगन्धी वासनाले झुलेको छ। सायद आज म जति खुसी कोही छैन। कसैको स्पर्शको सुगन्धमा रमाउन पाउनु, कसैलाई अँगालोमा बाँध्न पाउनु, कसैको जीवनको परिभाषामा आफ्नो परिभाषा जोड्न पाउनु सायद जीवनको सार हो, अर्थ हो। कसैको ममतामय आमा बन्न पाउनु, यही नै सायद नारी मनको वात्सल्य हो। भनिन्छ संसारमा जन्मिएपछि मान्छे हुनुको कर्तव्य सबैले निभाउनु पर्छ। मानवताभन्दा ठुलो जात अर्को हुँदैन, मानवीय कर्तव्यभन्दा ठुलो कुनै लिङ्ग हुँदैन। त्यसैले सबैको लागि सामान्य हक अधिकार एउटै हुन्छ। तर जीवनका यी सबै सङ्घर्षलाई बिर्सिएर टाढा कतै गई आफ्नो एक्लोपनसँग खुसी साट्न मन छ। त्यसैले म हर पल सोच्दछु, आखिर कहिले समेटिएलान् कानुनको पानाहरूमा हाम्रा इच्छा र खुसी।